भाइलाई अनि बाइकमा मम्मीले लहर्न भनेर आउनु भयो आएको रहेछन् अनि मम्मी र गाई दुन ढिलो हुन्छ हिँड्ने भने अनि लहर्दै आएर त्यो स्कुल पार्कमा समातेर त्यहाँ राखेँ अनि हिरासा राख्छ अनि हिरासाले त्यो त्यसको बुढी त्यो सानोलाग बुढीले नाम्लो दिए अनि नाम्लो दिएर बाने पहिला घाँटी पनि बाने अनि लत्तै लत्तले जिउतिर सबैमा दामै दाम छ अनि हाने अनि फेरि कुममा बाने अनि फेरि हाने अनि खुट्टा बाँधेर अनि दिसा खाएको मम्मीलाई अनि हरा पछि अनि कुटेको कुटे गरेर अनि यहाँ मुखबाट रगत आएँ यहाँबाट आएँ यहाँबाट नि आएको थियो यहाँ दाम भएको ठाउँबाट नि अनि यहाँ आँखा पनि कत्रो भएको थियो अनि मम्मीले कुटेपछि फेरि हामी आयौँ घरमा आउँदाखेरि हिराले यत्रो चिरबाट ढेर कुद्दै आएको छ अनि मम्मीलाई समातेर अनि तानो पारेर त्यसले कपाल निमाथेर अनि फेरि खुट्टाको यो जुत्ताले किल्च्यो अनि त्यो टाउकोमा एक चिरबाट हाल्दा मम्मीको फ्ल्याक्टर गयो यति नै छिर्ता अनि यति लामो छ अनि मम्मीले घरपछि रगत आयो मम्मीले के गर्नु सकेनन् अनि फेरि त्यसले आएर भक्क भक्क उठेर अनि मम्मी आमाले चाहिँ किन यसो हाम्रो बच्चाको आमाले कुटेको भन्दा हेर्तेर हेर्तेर छाती फुट्ला नि भनेर मम्मीलाई छातीमा चार रातै हान्यो अनि लट्ठी त्यो चिरपाटले नि हान्यो अनि सबै हानेपछि फेरि त्यो हिराको अनि लाले बुढी छुट्याउन आएछ अनि लाले बुढी छुट्याउँदा हिराले मम्मीलाई भनेर ढुङ्गाले हानि त्यो यत्रो ढुङ्गाले अनि त्यो लालेक बुढीको यस्तो पनि लागेछ अनि पुलिस आउँदा लालेक बुढीले सबै भन्दै अनि हिराल हिजो अनि अस्ति पुलिसहरू नि चौबासको हिरा सरपट्टि तिनीहरूले के भने अनि लागेर हाम्रो मम्मीलाई नि पुलिसले नै लट्ठी हान्न लागेको थियो अनि फेरि हामी आयौँ अनि आउँदा त भोलिपल्ट पुलिस ल्याउँछु भनेर ड्याडी भोलिपल्टै आए अनि पुलिस ल्याउँछु भने बसेँ त्यति बेरसम्म बस्दा अनि आएनन् अनि ड्याडी गए आफ्नो जान्छु भनेर गएको अरे अनि जेठमा मामाले फोन गरेर अनि माम घर गएर आउँदा मासतिर मान्छे अरूले नै कुरा बताइदिइसकेछन् अनि मासतिर अरूले कुरा बताएपछि ड्याडीले मलाई अनि त्यो ढोका खोल्न सक्दिनँ खोल खोल सुमान भने अनि हामीसँग सुते अनि हामीले पनि भन्यौँ अगाडि नै सुनिसक्यो भनेर ड्याडी र हजुरआमा त्यो हाल गफ गरेर बसेँ अनि बिहान उठेर त मम्मीलाई हिँड हस्पिटल साह्रो गाह्रो परेको भयो भन्दा म जानु म त्यो भैँसीको आराम पनि लाग्छ म गुरी माइले पनि मलाई 5000 तिर्न लाग्छ म बुवा र दाईहरूसँग बसेर 5000 तिर्छु भनेर हिँडेको अनि हामी गौरम गरेर आउँदा त मम्मी हजुरआमाले त्यही मम्मी त्यहाँ पनि निस्केको छैन हेर्न जा त भनेको अनि म एक्लै हेर्न गएको आधी जिउ भित्र आधी जिउ बाहिर रहेछ अनि लडे बसेर चाहिँ बिहान हिजो बिहान अनि मैले अङ्कलहरूले बोलाएर आन्टीले बाहिर तेर्सार राखेँ अनि हामी दादा अलिअलि सास थियो अनि कोही त पानी खुवाउँदा खुवाउँदै मरेँ अनि फेरि भाइ त्यहीँ थियो अनि ड्याडीले लगाएछन् अनि भाइलाई यता लिएर फकाएर राखेर अनि फेरि हामी त्यहीँ बसेको अनि त्यहीँ बसेर त्यो माथिको हिजो नि हिजो सबै भोटेहरू अनि माथिको नि त्यो ऊ त्यो अङ्कलको बुढीहरू नि सबै भोटेहरूकै एकमुख लागेको थिएँ कि है मम्मीसँग बोल्ने कोसै पनि थिएनन् त्यही साइले अनि हजुरआमा थिए हजुरआमाहरूको कुरा पत्याएनन् अनि फेरि पहिलाकै केसमा फेरि भन्न थालेँ अनि पैसा तिर्ने एक महिनाको त्यो दिन्छु छिटो एक महिनाभित्रमा पैसा बुझाइसक भने अनि म बिहानै हिँडेको अनि मरेर बसेछ बिहानै अनि मलाई पुलिसले यता आइज भनेको अनि आएको मम्मीलाई पहिला नि काठमाडौँबाट आउँदा तिनीहरूले देउरालीमा नि कुर्न थालेको थियो अरे अनि त्यो औतक दाई भन्नेले पठाएको अरे मम्मीले अनि त्यतिखेर चामल लिएर आएको थिएँ बोलामा अनि
मम्मी आउँदा अनि फेरि त्यतिखेर त्यो कुर्नी बेला फर्स्टमा त बाँदा त सबै मान्छे जम्मा थिए। अनि त्यो दिसा खुवाउने बेला चाहिँ त्यसले हाम्रो मम्मीलाई एक राति छाती मारेपछि मम्मी रगत आएपछि मम्मी केही बोल्न सकेन, केही गर्न पनि सकेन। अनि मम्मी चुप लगाएपछि अनि खुवाइदिए, अनि मम्मी अनि छुट्याइदिए। अनि त्यहीँको मान्छेहरूले अनि मैले पनि मम्मी लिएर आएको, मेरो डाँडामा त लहर्दै आएर यत्रो सिरबट लिएर। अनि मम्मीलाई त छाती छातीमा हानेपछि त अनि हिँड्न नि सकेन। अनि बल्ल बल्ल लिएर आएर सुताइदिएको हामीले बेलुका। त्यतिखेर सास पनि पर्न आँटेको थियो, हामीले मम्मी हिँड्न नसक्ने बिस्तारो ल्याउँदै त रातै परेको थियो, ठ्याक्कै 7 बजिसकेको थियो। पहिला पनि पिटिएको थियो मम्मीलाई यो भन्दा अगाडि नै? पहिला पनि नि पिटिएको थियो नि। ड्याडीले त्यो हिरा मास्टरसँग चाहिँ के सापट्टि ल्याए त पैसा? होइन सापट्टि होइन, के भने हाम्रो मम्मीलाई चाहिँ दोष लाग्यो क्या, भुइँसी काटेको भनेर। त्यो भुइँसी चाहिँ फुक्लेर ढोडले काटेछ। अनि मम्मीलाई चाहिँ दोष हाल्दै क्या, अनि मम्मीलाई चाहिँ पैसा तिर्न लाग। अनि पहिला कुरी माइलीले चाहिँ उनीहरूले मम्मीलाई